ड्रप शिपिङ बिजनेस एउटा यस्तो बिजनेस हो जुन हजारौंको मात्र लगानीमा एउटा लाखौं कमाउन सकिने बिजनेस बन्न सक्छ। जुन तपाईं जोसुकैले पनि एउटा स्टुडेन्टले, एउटा जब होल्डर्सले वा एक उद्यमीले पनि सुरु गर्न सक्नुहुन्छ। तर यो बिजनेस हेर्दा चाहिँ जति सजिलो छ त्यतिकै फेलियरको चान्सेस पनि छ। बिजनेस आइडिया सिरिजको आज यो दोस्रो एपिसोडमा आज मैले यो ड्रप शिपिङ बिजनेस भनेको के हो, ड्रप शिपिङ बिजनेसमा फेल हुनुको टप 9 मिस्टेकहरू के हुन् र सफल हुनेहरूको टप 9 बेस्ट स्ट्र्याटेजीहरू पनि के रहेछ, ती सब रहस्यहरू आज मैले यो एउटै भिडियोमा लिएर आएको छु। यो बिजनेस गर्नलाई न तपाईलाई इन्भेन्टरीमा लगानी गर्नुपर्छ, न कुनै स्टोर वा वेयरहाउस नै चाहिन्छ, न कुनै फिजिकल अफिस नै चाहिन्छ। एउटा ल्यापटप लिएर जहाँबाट पनि सुरु गर्न सकिन्छ। बिजनेसलाई सजिलै एक्सप्यान्ड गर्न सकिने स्कोप पनि धेरै छ, किनकि यसबाट जुनसुकै सामान नेपालभरि वा विश्वभरि जहाँ पनि डिजिटली बेच्न सकिन्छ। त्यसैले यो बिजनेस चाहेमा नेक्स्ट विकदेखि नै सुरु गर्न सकिन्छ। जस्ट एउटा वेबसाइट बनाउनुस्, प्रोडक्ट लिस्टिङ गर्नुस् र डिजिटली मार्केटिङको थ्रु सामान बेच्न सुरु गर्नुस्। तर मैले यो जति सजिलै भने यो बिजनेस हेर्नमा जति सजिलो देखिन्छ त्यतिकै फेलियरको चान्सेस पनि छ, किनकि नेपालमा ड्रप शिपिङ बिजनेसमा थुप्रैले हात हालिसकेका छन्। इभन मैले पनि धेरै पहिले ट्राई गरेको थिएँ। यसमा कोही फेल भएका छन् भने धेरैजना सफल पनि भएका छन्। र आज पनि यो बिजनेसको स्कोप धेरै छ, किनकि मैले अघि नै भनिसकेँ यसबाट जुनसुकै सामान नेपालभरि वा विश्वभरि जहाँ पनि डिजिटली बेच्न सकिन्छ। यदि तपाईँ पनि ड्रप शिपिङ बिजनेस सुरु गर्न चाहनुहुन्छ वा गर्दै हुनुहुन्छ तर बिजनेस ग्रो भइरहेको छैन भने एकपटक यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। सल्लाह सुझाव भए कमेन्ट र राम्रो लागे लाइक, सब्सक्राइब र सेयर पनि अवश्य गर्नुहोला। म सुरज ढकाल, चार्ट एकाउन्टेन्ट, बिजनेस कन्सल्टेन्ट, ड्रिम बिजनेसबाट। सबैभन्दा पहिला ड्रप शिपिङ बिजनेस भनेको के हो, दराज जस्तो एउटा ई-कमर्स प्लेटफर्म र एउटा ड्रप शिपिङ बिजनेसमा के फरक छ, यसको कुरा गर्दा ई-कमर्स बिजनेस सुरु गर्दा यसको आफ्नै इन्भेन्ट्री म्यानेजमेन्ट वेयरहाउस चाहिन्छ, आफ्नै लजिस्टिक सिस्टम यानि डेलिभरी टिम आफ्नै चाहिन्छ, वाइड रेन्ज अफ प्रोडक्टहरू हुन्छ। यो एउटा वेबसाइट मात्रै नभई एउटा सिङ्गो प्लेटफर्म हुन्छ जहाँ थुप्रै सेलर्सहरू डाइरेक्टली लिस्ट हुने गर्छन् प्रोडक्टहरू किनबेच गर्नको लागि। यो सबको लागि थुप्रै यानि ह्युज इन्भेस्टमेन्ट लाग्ने गर्छ। तर ड्रप शिपिङ बिजनेसमा चाहिँ ई-कमर्सको एउटा पार्ट भए पनि यसको बिजनेस मोडल अलिक फरक छ। यसलाई स्टेप बाई स्टेप भन्दा एउटा सिम्पल वा राम्रो वेबसाइट बनाइन्छ। त्यसमा तपाईले डिफ्रेन्ट म्यानुफ्याक्चर वा सप्लायर्सहरूसँग कन्ट्याक्ट गरेर उनीहरूसँग भएको प्रोडक्टहरू र त्यसको डिटेल्सहरू सहित आफ्नो वेबसाइटमा लिस्ट गर्नुहुन्छ। अब यहाँ मेन गेम चाहिँ के छ भने तपाईको वेबसाइट दराज जस्तो पपुलर त छैन जहाँ कस्टमर आफै आओस्। त्यसैले आफ्नो वेबसाइटलाई प्रमोट गर्न डिजिटल मार्केटिङ सुरु गर्नुपर्ने हुन्छ। फेसबुक, इन्स्टाग्राम जस्ता सोसल मिडियाबाट आफ्नो प्रोडक्टको क्याम्पेन चलाउनु पर्ने हुन्छ। त्यसपछि मात्र तपाईले अनलाइन अर्डर पाउन सुरु गर्नुहुन्छ र अनलाइन पेमेन्ट लिएर वा सीओडी बेसिसमा अर्डर एक्सेप्ट गर्न सकिन्छ। लास्टमा अब यो सबै भइसकेपछि डेलिभरीको पालो आउँछ। दराजको केसमा जस्तै दराजले डेलिभरी आफै गर्छ कि दराजको एक्चुअल सेलरले गर्छ? यस, दराजले आफै गर्छ। उसको आफ्नै लजिस्टिक वा डेलिभरी म्यानेजमेन्ट सिस्टम हुन्छ। तर ड्रप शिपिङ बिजनेसमा चाहिँ तपाईले आएको अर्डर डिटेल्स तपाईले आफ्नो सप्लायर्सलाई पास गर्नुहुन्छ। त्यो सप्लायर्सले तपाईसँग भएको टर्म्स एन्ड कन्डिसन अनुसार नै कस्टमरलाई लजिस्टिक कम्पनी थ्रु डाइरेक्ट डेलिभरी गर्ने काम गर्छ र कस्टमरबाट उठाएको पैसाबाट सप्लायर्सको ड्युज सेटल गर्नुहुन्छ। सो दिस इज द होल ड्रप शिपिङ बिजनेस मोडल। तपाईले लाग्ला सर यो बिजनेस त जिरो इन्भेस्टमेन्टमै गर्न सकिने एकदम सजिलो आइडिया रहेछ, होइन त? ओके, अब म तपाईलाई यहाँ ड्रप शिपिङ बिजनेस फेल हुनुको मेन 9वटा मिस्टेक्सहरू के छन् र साथसाथै 9वटा यस्तो स्ट्र्याटेजी जुन ड्रप शिपिङ बिजनेसको सफलताको लागि एकदमै जरुरी छ। नम्बर 1 मिस्टेक भनेको नो स्पेसलाइजेसन इन निच मार्केट। एउटा भनाइ के छ भने डोन्ट डु बिजनेस फर टेकिङ, डु फर गिभिङ। See what value can you give, and for that find the niche market where you have interest and passion.
अहिलेको जमाना भनेको स्पेशलाइजेसनको छ। तपाईले जेनरल प्रोडक्ट सेल गर्न भन्दा पनि अबको टाइम स्पेशलाइज्ड हुन जरुरी छ। एउटा निच मार्केट समाउन जरुरी छ। तपाई इलेक्ट्रिक आइटम बेच्दै हुनुहुन्छ भने त्यो मात्रै बेच्नुस्, त्यसको बारेमा इन्फर्मेसन दिनुस्, डिजिटली स्टोरी शेयर गर्नुस्, ब्लग लेख्नुस्। यदि तपाई क्लोथिङ आइटम बेच्दै हुनुहुन्छ भने त्यो मात्रै बेच्नुस्। अझै त्यसमा स्पेसिफिक हुनलाई लेडिज क्लोथिङ हो कि चाइल्ड क्लोथिङ हो कि त्यसमा फोकस गर्नुस्। यसरी निच मार्केट समाउँदै जाँदा तपाईले बिस्तारै एउटा ब्रान्ड बनाउन सक्नुहुन्छ र आफ्नो प्रोडक्टलाई प्रिमियम प्राइसमा पनि बेच्न सक्नुहुन्छ। यदि तपाई जेनेरिक आइटम्स बेच्दै हुनुहुन्छ भने त्यो त अहिले दराजले पनि गर्दैछ र यस्तो जायन्ट प्लेटफर्मसँग कम्पिट गर्न एकदमै गाह्रो हुन्छ। इन नटसेल वी ट्राई टु सेल एभ्रिथिङ एन्ड द्याट्स आवर फर्स्ट मिस्टेक। अब मिस्टेक नम्बर 2 मा ल्याक अफ प्रोडक्ट रिसर्च। ड्रप सिपिङको सिम्पल रुल भनेको डोन्ट फाइन्ड द कस्टमर्स फर योर प्रोडक्ट, फाइन्ड प्रोडक्ट फर योर कस्टमर्स। प्रोडक्टको लागि कस्टमर होइन, कस्टमरको लागि प्रोडक्ट खोज्नुस्। यसको लागि प्रोडक्ट रिसर्च गर्न एकदम जरुरी छ। डोन्ट सेल सेचुरेटेड प्रोडक्ट्स। ट्रेन्डिङ आइटम के छ, हाई डिमान्ड प्रोडक्टहरू कुन कुन हुन्, सिजनल हाई सेलिङ प्रोडक्ट्सहरू कुन कुन छन्। लुक फर हाइली रेटेड एन्ड म्याक्सिमम रिभ्युड प्रोडक्ट्स। त्यसको लागि गुगल रिसर्च, फेसबुक र इन्स्टाग्रामको एनालाइटिक्स हेर्न सक्नुहुन्छ। अर्को कम्पिटिटर एनालाइसिस गर्न त झन् एकदमै जरुरी छ। यसले तपाईलाई प्रोडक्ट रिसर्च गर्न झन् हेल्प गर्छ। प्रोडक्ट्स, प्राइसिङ, अफर्स, प्रमोसन, मार्केटिङ एनालाइसिस, कम्पिटिटर्सको कुन कुन प्रोडक्टमा हेभी ट्राफिक आइरहेछ, ट्राफिक एनालाइसिस, सोशल मिडिया स्ट्राटेजिज के छ, यो सबलाई यदि तपाईले घोलेर पिउन सक्नुभयो भने बिजनेस इज रियली फर यु। प्रब्लम इज we try to sell but we don't know what to sell and that's our big second mistake. अब mistake number 3, don't put all your basket in a single suppliers। मतलब एउटै सप्लायर्समा कहिले पनि भर नपर्नुस्। ड्रप सिपिङ बिजनेस सबै थर्ड पार्टी सप्लायर्सकै भरमा चल्ने गर्छ। यदि सप्लायर्सले नै सिपमेन्ट डिले गर्ने, सडन प्राइस इन्क्रिज गर्ने, लेट अर्डर डेलिभरी गर्ने, डिग्रेडेड क्वालिटी पठाउने, यस्तो गर्यो भने सप्लायर्स त पछि डुब्छ नै, पहिला त तपाईको बिजनेस डुब्छ। हाम्रो थर्ड मिस्टेक भनेको हामीले रिलायबल र मल्टिपल सप्लायर्ससँग कन्ट्याक्ट गर्न नसक्नु हो, जुन हामीलाई कस्टमर सेटिस्फ्याक्सनको लागि एकदमै जरुरी हुन्छ। अब मिस्टेक नम्बर 4 मा नट युजिङ मार्केटिङ टुल फर मोर सेल्स भनिन्छ। इफ यु आर नट एलोन इन द मार्केट यु निड टु स्ट्यान्ड आउट टु सक्सिड। वेबसाइटमा ट्राफिक ल्याउन, प्रोडक्टहरू प्रमोट गर्न, न्यू प्रोडक्टहरू टेस्टिङ गर्न डिजिटल मार्केटिङ एकदमै सोलिड बनाउन जरुरी छ। हाम्रो जेनरल मिस्टेकहरू भनेको आफ्नो वेबसाइटलाई युजर फ्रेन्डली, आई क्याची, एसइओ अप्टिमाइज्ड गर्न इग्नोर गर्छौँ। कम्पिटिटरको एड्सलाई कपी गर्छौँ। भाइरल मार्केटिङ, क्रिएटिभिटी कसरी गर्ने त्यो सोच्दैनौँ। मार्केटिङ प्लान र सेड्युलिङ प्रपर गर्दैनौँ, जुन एकदमै जरुरी हुन्छ। अब मिस्टेक नम्बर 5 मा नट गेटिङ रिभ्युज एन्ड रेटिङ। ड्रप सिपिङ बिजनेस जस्तो अनलाइन बिजनेसको लागि सुरुमा वेबसाइटमा वा फेसबुक पेजमा अनलाइन रिभ्युज वा रेटिङ लिन, रिफलर नेटवर्क बढाउन, एउटा बिरुवालाई हुर्काउन यसको मलजल गर्नु जत्तिकै आवश्यक हुन्छ। मेमोरेबल अफर्स, फ्री सिपिङ, रिफन्ड ग्यारेन्टी, फ्री कम्प्लिमेन्ट्री प्रोडक्ट्स दिएर रिभ्युज र रेटिङ लिनु भनेको कस्टमरहरूसँग ट्रस्ट, रिलायबिलिटी क्रिएट गर्नु हो, जुन बिना अनलाइन बिजनेसको चक्कालाई गुराउनै सकिन्न। यहाँ पनि हामी एकदमै चुकेको हुन्छौँ। नेक्स्ट मिस्टेक नम्बर 6 मा सेलिङ एट लो मार्जिन एन्ड लोअर क्याश फ्लो। रियलमा भन्दा जिरो इन्भेस्टमेन्ट बिजनेस इज जस्ट अ मिथ। सुरुमा इन्भेस्टिङ इन डिजिटल मार्केटिङ र एड कस्ट पर सेल्स एकदमै हाई हुने गर्छ। त्यसैले ग्रस मार्जिन सुरुमै बढी राखेर बेचेन भने प्रफिट आफ्टर मार्केटिङ कस्ट एकदमै लो हुनसक्छ। तपाईले कमाउनु भन्दा गुमाइरहनु भएको छ। क्याश फ्लो म्यानेजमेन्ट सुरुमै ट्र्याक राख्न नसक्दा पनि धेरै बिजनेसहरू फेल भएका हुन्छन्। हामीलाई लाग्छ धेरै प्रोडक्ट नबिकेर फेल भएको, बट रियलमा प्रफिट लो भएर पनि फेल भएको हुनसक्छ। यसको लागि क्याश फ्लो र प्रफिट एनालाइसिस गर्नुस्। बिजनेसमा वी निड टु कम्पिट अन क्रिएटिङ भ्यालु, नट अन प्राइस, जुन हाम्रो अर्को बिग मिस्टेक। अब मिस्टेक नम्बर 7 मा अर्को छ नो एक्सेलेन्ट कस्टमर सर्भिस। एउटा भनाइ छ कि मेक अ कस्टमर नट अ सेल, मेक अ कस्टमर नट अ सेल। त्यसको लागि एफिसिएन्ट अनलाइन च्याट, इफेक्टिभ कल सेन्टर, क्विक रेस्पोन्स, टाइमली डेलिभरी, नो ड्यामेज्ड प्रोडक्ट्स। ड्यामेज छ भने पनि
अन टाइम रिफन्ड पोलिसी, प्रोडक्ट डेलिभरीको जिम्मा थर्ड पार्टीकै हुनसक्छ, तर त्यो सामान टाइममा पुग्यो पुगेन, क्वालिटी छ कि छैन, सबै एस्योर गर्न एकदमै जरुरी हुन्छ। यो सब इग्नोर गर्नु इज एनदर बिग मिस्टेक। अब मिस्टेक नम्बर 8 को कुरा गरौँ, लुजिङ प्यासेन्स एन्ड एक्सपेक्टिङ इजी मनी। Yes, there is never easy money in any business. It takes time to grow. It takes time to create trust with your client. It takes time to make reach to your customers. It takes time to build a brand. र यो सबको लागि yes, it takes time. यसको लागि प्यासेन्स लेभल यहाँसम्म चाहिन्छ, जुन हामी धेरै कमसँग मात्र हुन्छ। र यो बाहेक मिस्टेक नम्बर 9 मा नो लिगल एन्ड फाइनेन्सियल प्लानिङ, जस्तै कम्पनी रजिस्ट्रेसन, इभन वेबसाइट रजिस्ट्रेसन, पेमेन्ट एकाउन्ट इन्ट्रिगेसन, प्यान भ्याट रजिस्ट्रेसन, डकुमेन्टेसन, रेगुलर ट्याक्स फाइलिङ, यो सबमा अहिले सरकारको नयाँ नियम आएकोले यसमा पनि धेरै ध्यान दिन जरुरी छ। एउटा काम गर्नु होला, आजको यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गरेर सल्लाह दिनु होला। राम्रो लागे यसलाई शेयर पनि गर्नु होला। हामी यस्ता भिडियोहरू अब तपाईहरुको लागि भनेर रेगुलर बनाइरहेका छौं। नेक्स्ट के हेर्न चाहनुहुन्छ त्यो पनि सजेस्ट गर्नु होला। हाम्रो ड्रिम बिजनेसको एउटा मात्र उद्देश्य छ, हाम्रो देशको स्टार्टअप्सलाई कसरी अगाडि बढाउन सकिन्छ, सानो व्यवसायीको व्यवसायलाई कसरी एक्सप्यान्ड गर्न मद्दत गर्ने हामी एउटा इकोसिस्टम तयार गर्दै छौं, जहाँ हामी साना साना व्यवसायीलाई बिजनेस कन्सल्टिङ, कोचिङ र ट्रेनिङ मार्फत बिजनेस व्यापारमा सक्षम र सबल बनाउने क्याम्पेन सुरु गरेका छौं। आजको भिडियो प्रेमपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सी यू अन द नेक्स्ट भिडियो।